नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आजको भिडियोमा हामी डिजाइन अफ मसनरी वाल विथ युटिल हेर्छौँ। यसको लागि मैले डिजाइन प्रोसिडियर यहाँ राखिदिएको छु। 10 वटा स्टेप्सहरू रहेका छन्। यो स्टेप युज गरेर चाहिँ हामी आज एउटा न्युमेरिकल सल्भ गर्छौँ, जुन न्युमेरिकल रहेको छ डिजाइन एन इन्टेरियर क्रस वाल अफ अ 2-story बिल्डिङ टु क्यारी 100 mm थिक आरसिसी स्ल्याब। हामीले घरभित्रपट्टिको चाहिँ क्रस वाल डिजाइन गर्नु पर्यो भयो। अनि 2 तलेको बिल्डिङ, आरसिसी स्ल्याबको थिकनेस 100 मिटर अनि विथ 3 मिटर स्टेलिङ हाइट। द वाल इज अनस्टिफेन। अनस्टिफेन भनेको क्रस वालले सपोर्ट गरेको छैन भने चाहिँ त्यो अनस्टिफेन भयो। स्टिफेन भनेको चाहिँ एउटा वालले अर्को वाललाई सपोर्ट गरेको भएमा। अनि इट सपोर्ट्स 2.65 मिटर वाइड स्ल्याब। बाँकी लोड क्यालकुलेसनको लागि लोडहरू दिएको छ। अनि मसनरी स्ट्रक्चर डिजाइन गर्नको लागि चाहिँ हामीले IS 905/1987 यो वाला कोड चलाउँछौँ यसको सोलुसनको लागि। यसको लागि हाम्रो फर्स्ट स्टेप चाहिँ पहिला हामीले अप्रोप्रिएट वाल थिकनेस अजुम गर्ने। 100, 110, 230 जति अजुम गर्दा नि भयो, कतिमा सेफ आउँछ। सो मैले चाहिँ यसको लागि फर्स्टमा अजुम गरेँ वाल थिकनेस। जुम वाल थिकनेस 100 mm लिएँ। त्यसपछि हामीले क्रसिङ स्ट्रेन्थ अजुम गर्ने। अजुम क्रसिङ स्ट्रेन्थ। सो यसको लागि चाहिँ हामीले IS 905/1987 कोडबाट चाहिँ टेबल 8बाट हामीले क्रसिङ स्ट्रेन्थ त्यो टेबलबाट चाहिँ अजुम गर्ने। सो IS 1905/1987 को पेज 16 मा चाहिँ टेबल 8 बेसिक कम्प्रेसिभ स्ट्रेसेस फर मसनरी भनेर छ। यहाँबाट चाहिँ हामीले यो क्रसिङ स्ट्रेन्थ यो भ्यालुजहरू चाहिँ क्रसिङ स्ट्रेन्थ भए यो चाहिँ अजुम गर्ने। मैले चाहिँ 10 न्युटन पर mm स्क्वायर क्रसिङ स्ट्रेन्थ अजुम गरेँ। 10 न्युटन पर mm स्क्वायर। यो आयो हाम्रो टेबल 8 IS 1905/1987 बाट। देन थर्ड कुरा हामीले अजुम गर्नुपर्ने भनेको मोटार टाइप अजुम। टेबल 1 पेज 6 मा छ। यहाँबाट चाहिँ मैले M1 अजुम गर्छु। सिमेन्ट 1 अनि स्यान्ड 5। सो सिमेन्ट स्यान्ड मोटारको रेसियो 1:5 लिएर M1 मोटार टाइप M1 with 1:5 cement sand mortar। यो आयो हाम्रो टेबल 1 IS 1905/1987 बाट। यो क्रसिङ स्ट्रेन्थ र मोटर टाइप युज गरेर फेरि टेबल नम्बर 8 बाट चाहिँ बेसिक कम्प्रेसिभ स्ट्रेस निकाल्ने। सो मैले अजुम गरेको मोटर टाइप M1 भयो र क्रसिङ स्ट्रेन्थ 10 लिएको थिएँ। सो हामीले चाहिँ 0.96 बेसिक कम्प्रेसिभ स्ट्रेस लिने। बेसिक कम्प्रेसिभ स्ट्रेस आयो 0.96 न्युटन पर mm स्क्वायर। सो यो पनि हामीले लिएको टेबल 8 बाट IS 1905/1987 को। देन सिन्स हाम्रो क्वेसनमा लेन्थ अफ वाल गिभन थिएन, हामीले अजुम गर्ने लेन्थ अफ वाल equals to 1 meter, that is 1000 mm. Second step of our load calculation. So first ma हेरौँ roof को लागि। For this self weight of slab गर्ने।
सो यसको लागि चाहिँ पहिला हामी अज्युम गरौँ युनिट वेट अफ आरसीसी which is 25 kilonewton per meter cube. So self weight of slab भनेको unit weight into slab को thickness जुन हाम्रो क्वेसनमा थियो 100 mm. So weight of slab भयो 25 into 0.1 which is equal to 2.5 kilonewton per meter square. त्यसपछि फेरि हामीलाई क्वेसनमा गिभन थियो वेट अफ 80 mm थिक टेरेस विच इज इक्वल टु 1.96 किलोन्युटन पर मिटर स्क्वायर. सो यो पनि रुफमा आयो. वेट अफ 80 mm थिक टेरेस which was equals to 1.96 kilonewton per meter square. त्यसपछि हामीलाई लाइभ लोड अन रूफ दिएको थियो 1.5 kilonewton per meter square. सो लाइभ लोड भयो 1.5 kilonewton per meter square. सो यो सबै टोटल लोड हाम्रो आयो 5.96 kilonewton पर मिटर स्क्वायर. देन हामीले गर्ने फ्लोरको लागि फ्लोरमा नि अहिले भयो सेल्फ वेट अफ स्ल्याब अघि निकालेको 2.5 किलोन्युटन पर मिटर स्क्वायर. देन यसमा छ अर्को फ्लोर फिनिश 0.2 किलोन्युटन पर मिटर स्क्वायर अनि यसको लाइभ लोड अन फ्लोर 2 किलोन्युटन पर मिटर स्क्वायर. सो फ्लोर फिनिश इज इक्वल्स टु 0.2 किलोन्युटन पर मिटर स्क्वायर र लाइभ लोड इज इक्वल्स टु 2 किलोन्युटन पर मिटर स्क्वायर. तो सबैको टोटल आयो 4.7 किलोन्युटन पर मिटर स्क्वायर. थर्डमा सेल्फ वेट अफ वाल. So this is equals to gamma into height of ceiling into thickness into number of story. So यहाँ चाहिँ हामीले अज्युम गर्ने युनिट वेट अफ वाल विच इज इक्वल्स टु 20 किलोन्युटन पर मिटर क्यूब. सो हाम्रो सेल्फ वेट अफ वाल आउँछ 20 इन्टु सिलिङ हाइट हामीलाई क्वेसनमा दिएको थियो 3 इन्टु थिकनेस भयो 0.1 इन्टु नम्बर अफ स्टोरी छ 2 which is equals to 12 kilonewton per meter. Then अब हामीले निकाल्ने यो सबैको टोटल लोड which is equals to फ्लोर रुफबाट हामीले लोड आएको थियो 5.96 किलोन्युटन पर मिटर स्क्वायर अनि फ्लोरबाट आएको थियो 4.7 किलोन्युटन पर मिटर स्क्वायर. यसलाई चाहिँ हामीले विथ अफ स्ल्याबले मल्टिप्लाई गर्ने जुन चाहिँ हाम्रो क्वेसनमा थियो 2.65 मिटर वाइड स्ल्याब. सो दिस इज इन्टु 2.65 प्लस हाम्रो सेल्फ वेट अफ वाल 12 किलोन्युटन पर मिटर. सो यो हाम्रो आउँछ 40.249 किलोन्युटन पर मिटर टोटल लोड. अब हामी स्टेप 3 मा जाउँ. स्टेप 3 मा हामीले निकाल्ने इफेक्टिभ हाइट एचजी. यसको लागि चाहिँ हामीले युज गर्ने भनेको टेबल नम्बर 4 जुन छ इफेक्टिभ हाइट अफ वाल.
अब यसमा चाहिँ हामीले हाम्रो क्वेसन अनुसार चाहिँ यो फर्स्ट केस हुन्छ ल्याटरल एज वेल एज रोटेसनल रेस्ट्रेन्थ एट टप एन्ड बटम यति हेरे पुग्छ। सो किनभने हाम्रो क्वेसनमा आरसिसी स्ल्याब युज गरेको छौँ अनि स्ल्याब भएपछि चाहिँ यो वाल भयो, माथि यसको स्ल्याब, यो स्ल्याबले चाहिँ यो स्ल्याब टपमा भएकोले चाहिँ यो वाललाई ल्याटरली प्लस रोटेसनल्ली रिस्ट्रेन गरिदिन्छ, त्यसैले चाहिँ यो हाम्रो कुन केस भयो त फर्स्ट केस ल्याटरल एज वेल एज रोटेसनल रेस्ट्रेन जसको इफेक्टिभ हाइट छ 0.75 pH। सो यसरी हाम्रो यो भयो इफेक्टिभ हाइट भयो 0.75 h which is from table 4 IS 1905-1987। so 0.75 into हामीलाई हाइट दिएको थियो 3 meter which is 3000 mm। so यो आयो 2250 mm। यहाँ छ इफेक्टिभ थिकनेस 4.5.1 मा चाहिँ फर सोलिड वाल, फेस्ट वाल और कोलम इफेक्टिभ थिकनेस shall be the actual thickness। सो अहिले हाम्रो वाल छ सोलिड वाल, सो यसको थिकनेस के भयो त अकर्डिङ टु दिस क्लोज इट इज इक्वल टु द एक्चुअल थिकनेस। सो हामीले अजुम गरेको थिकनेस थियो 100 mm। देन स्टेप 5 मा हामीले निकाल्ने स्लेन्डरनेस रेशियो SR जुन छ इफेक्टिभ हाइट बाई थिकनेस। हामीले इफेक्टिभ हाइट निकालेको थियो 2250 एन्ड थिकनेस छ 100। सो स्लेन्डरनेस रेशियो आयो 2:5, सो 22.5। स्टेप नम्बर 6 मा चाहिँ इसेन्ट्रिसिटी, सिन्स हाम्रो क्वेसनमा इसेन्ट्रिसिटी केही पनि दिएको छैन सो यो भयो हाम्रो 0। देन स्टेप 7 मा निकाल्ने स्ट्रेस रिडक्सन फ्याक्टर। सो यसलाई डिनोट गर्छ हामीले केएसले। यो दिएको छ टेबल नम्बर 9 मा IS 1905-1987 को। सो पेज नम्बर 16 मा छ टेबल नम्बर 9, यहाँ रहेको छ स्ट्रेस रिडक्सन फ्याक्टर। यसको लागि अघि हामीले स्टेप 5 मा निकालेका थियौँ स्लेन्डरनेस रेशियो जुन आएको थियो 22.5, त्यो चाहिँ 22 र 24 को बिचमा पर्ने भयो। अनि इसेन्ट्रिसिटी हाम्रो 0 छ, सो 20 को लागि इसेन्ट्रिसिटी 22 को लागि इसेन्ट्रिसिटी 0.56, 24 को लागि 0.51। सो हामीले इन्टरपोलेट गर्ने 22.5 को लागि। सो यहाँ हामीले एक्स मानौ स्लेन्डरनेस रेशियोलाई x1 भयो हाम्रो 22, x हामीले निकाल्नु पर्ने 22.5 मा, x2 छ 24। सो यसको लागि y1 भयो अघि हेरेको 22 मा 0.56 y निकाल्ने र y2 भयो यता 24 मा 0.51। सो यसलाई इन्टरपोलेट गर्नको लागि इन्टरपोलेसनको फर्मुला y2 minus y1 by y minus y1 is equal to x2 minus x1 by x minus x1। 0.51 minus 0.56 upon y minus 0.56 which is equals to 24 minus 22, 22.5 minus 22। यसलाई सल्भ गरेपछि we get y as 0.5475। स्ट्रेस रिडक्सन फ्याक्टर भयो 0.5475।
0.5475. Then step number 8 मा हामीले निकाल्छौं permissible compressive stress. So यो भनेको चाहिँ stress reduction factor into basic compressive stress जुन हामीले निकाल्दै थियौं FCK. So यो कुरा चाहिँ हामीलाई गिभन छ क्लज नम्बर 5.4.1 मा IS 1905 1987 को. So यहाँनिर हामी हेर्न सक्छौं permissible compressive stress in masonry shall be based on the value of basic compressive stress as given in table 8 and multiplying this value by factor known as stress reduction factor KS. So अघि हामीले स्टेप नम्बर 1 मा निकालेका थियौं basic compressive stress FCK बराबर 0.96 न्यूटन पर mm स्क्वायर. So KS भर्खरै हामीले निकालेको 0.5475 into 0.96 which is equals to 0.526 न्यूटन पर mm स्क्वायर. त्यसपछि हाम्रो स्टेप नम्बर 9 यसमा हामीले निकाल्ने एक्चुअल compressive stress जुन छ हाम्रो P by A भनेको लोड बाइ एरिया. सो हामीले अघि नै टोटल लोड निकालेका थियौं 40.249 किलो न्यूटन मिटर. सो हाम्रो लोड भयो 40.249 लोड थियो हाम्रो यहाँ किलो न्यूटन मा. सो यसलाई चाहिँ हामीले न्यूटन मा लान इन्टु 1000 बाइ एरिया भनेपछि हामीले थिकनेस थियो 100 अनि लेन्थ हामीले लिएको 1 मिटर दैट इज 1000. यो भयो हाम्रो 0.4025 न्यूटन पर mm स्क्वायर. यो चाहिँ 1 मिटर को लागि. Compressive stress आयो 0.526 न्यूटन per mm square which is greater than the actual compressive stress 0.4025 Newton per mm square. That means कि हाम्रो डिजाइन सेफ भयो. So last मा हामीले स्टेप नम्बर 10 मा we write since permissible compressive stress is greater than actual compressive stress. So the wall thickness 100 mm is safe for crossing strength of brick 10 Newton per mm square and mortar type M1 1:5 cement sand mortar. सो हामीले अजुम गरेको डाटाहरुको लागि चाहिँ यो हाम्रो डिजाइन सेफ भयो. सो यति नै भयो यो न्यूमेरिकल. ओभरअल न्यूमेरिकल को सोलुसन यहाँ राखिदिएको छु.